स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। अघिल्लो क्लासमा हामीले नेशनल इन्कम भन्ने च्याप्टरको बीबीएस सेकेन्ड इयरको इकोनोमिक्स सब्जेक्टको नेशनल इन्कम भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने फर्मुलासँग सम्बन्धित भएर हामीले यो पर क्यापिटा इन्कम सम्म चाहिँ हामीले डिस्कस गरिसकेका थियौं, सूत्रहरू हेरिसकेका थियौं। अब आज हामी क्याल्कुलेसन अफ नेशनल इन्कम यो दुईटा मेथडबाट हामीले निकाल्नु पर्ने हुन्छ इक्जाममा सोधे अनुसारले। त्यसकारणले हामी इन्कम मेथड र एक्सपेन्डिचर मेथड गरेर हामी नेशनल इन्कम क्याल्कुलेसन गर्न सक्छौं। यो नेशनल इन्कम मेथड र एक्सपेन्डिचर मेथड गरेर 5-5 मार्क्सको गरेर पनि सोधिदिन्छ कहिलेकाहीँ है। कहिलेकाहीँ सिधै हामीले यो 7 नम्बरसम्म अथवा मिलाएर हाम्रो यो 7 नम्बरसम्म पुग्ने गरी गरेर 10 मार्क्सको सोध्छ डाइरेक्टली है। कहिलेकाहीँ चाहिँ हामीलाई के भन्छ भने क्याल्कुलेट नेशनल इन्कम बाई इन्कम एन्ड एक्सपेन्डिचर मेथड भनेर सोधिन्छ है। अब त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने भन्दाखेरि इन्कम मेथडबाट छुट्टै तरिकाले देखाइदिने नेशनल इन्कम निकालेको र एक्सपेन्डिचर मेथडबाट छुट्टै तरिकाले देखाइदिने। यति गरेर हाम्रो 5-5 मार्क्स डिस्ट्रिब्युट भएर 10 मार्क्स आउने गर्छ है। मेनली हाम्रो यो च्याप्टरबाट 10 मार्क्सको न्युमेरिकल प्रब्लम आइ नै रह्छ र यो पालि पनि आउने सम्भावना छ। यो पालि आउँदाखेरि कस्तो आउला मेरो विचारमा भने यो यसरी नै इन्कम मेथड र एक्सपेन्डिचर मेथड दुईटा मेथडबाट 5-5 मार्क्स गरेर सोध्न सक्ला है। अब यदि सोधेन भने यो त पक्का नै सोधिहाल्छ माथिल्लो तरिकाबाट, त्यो पनि हामीले डिस्कस गरेका छौं। अब न्युमेरिकल प्रब्लम गरिसकेपछि तपाईहरुलाई यो च्याप्टरबाट 10 मार्क्स कन्फर्म है। अब इन्कम मेथडमा सुरुमा हाम्रो के हुन्छ भन्दाखेरि प्रॉफिट क्याल्कुलेसन गर्नुपर्छ। यदि क्वेशनले सिधै प्रॉफिट भनेर दियो भने त हामी प्रॉफिट भनेर लेखिदिहाल्छौं। यहाँनेर जुन हामी यो प्रॉफिट हो नि, यो प्रॉफिट चाहिँ हामीले यहाँ निकालेको प्रॉफिट यहाँ राख्ने हो है। अब प्रॉफिट सिधै क्वेशनले दियो भने हामीलाई आनन्द, यो प्रॉफिट भनेर सिधै प्रॉफिट इक्वल टु रुपीज भनेर लेख्दा भइहाल्यो। तर कहिलेकाहीँ के गरिदिन्छ क्वेशनले भन्दाखेरि प्रॉफिट हामीलाई हिडन दिन्छ क्या। प्रॉफिटसँग सम्बन्धित चाहिँ 2-3 वटा आइटमहरु भित्र प्रॉफिट भित्र पर्ने आइटमहरु दिन्छ र प्रॉफिट दिँदैन। अब यसरी प्रॉफिट नदिएको बेला चाहिँ हामीलाई क्वेशनमा के दिएको हुन्छ भन्दाखेरि डिभिडेन्ड अनि अनडिस्ट्रिब्युटेड प्रॉफिट, कर्पोरेट इन्कम ट्याक्स दिएको हुन्छ है। क्वेशनमा डिभिडेन्ड, अनडिस्ट्रिब्युटेड प्रॉफिट र कर्पोरेट इन्कम ट्याक्स रहेछ भने हामी त्यो तीनटालाई जोडेर चाहिँ प्रॉफिट भनेर लेख्छौं है त। प्रॉफिट लेख्छौं अनि डिभिडेन्डको मा दिएको अमाउन्ट अनि अनडिस्ट्रिब्युटेड प्रॉफिटमा दिएको अमाउन्ट र कर्पोरेट इन्कम ट्याक्समा दिएको अमाउन्ट, यो तीनटा आइटमको अमाउन्ट जोडेर हामी टोटल प्रॉफिट भनेर यहाँनेर प्रॉफिट निकाल्छौं। अब त्यसपछि जीडीपी एट एमपी है, ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस बजार मूल्यमा कुल ग्राहस्थ उत्पादन निकाल्छौं। त्यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि रेन्ट भनेको भाडा है। भाडा भनेको चाहिँ हामीले वस्तु उत्पादन गर्नको लागि कुनै एउटा रुम लिएर अथवा कुनै एउटा घर लिएर चाहिँ हामी त्यसमा वस्तु उत्पादन गर्न थाल्यौं भने त्यसलाई हामीले निश्चित पैसा तिर्नुपर्छ, त्यो चाहिँ भाडा। अनि प्लस इन्ट्रेस्ट भनेको चाहिँ हामीले वस्तु उत्पादन गर्नका लागि चाहिने पैसा कहाँबाट ल्याउने भन्दाखेरि लोन लिने है। लोन लिएपछि अथवा कोहीबाट सापटी लिने, त्यो सापटी लिए बापत हामीले निश्चित रकम बुझाउँछौं, त्यसलाई इन्ट्रेस्ट। प्रॉफिट भनेको चाहिँ त्यो एज अ होल समग्र संगठनको अब वस्तु उत्पादन गरिसकेपछि निश्चित रकम चाहिँ नाफा भनेर छुट्याउनु पर्ने हुन्छ त्यो प्रॉफिट चाहिँ यहाँनेर आइसक्यो। डिभिडेन्ड अनडिस्ट्रिब्युटेड प्रॉफिट र कर्पोरेट इन्कम ट्याक्स यसरी बाँड्नुपर्छ। प्रॉफिट भनेर हामीले डिभिडेन्ड दिनु पर्यो, अनडिस्ट्रिब्युटेड प्रॉफिटमा पनि राख्नु पर्यो र इन्कम ट्याक्सहरु पनि तिर्नु पर्यो कर्पोरेट। त्यसकारण प्रॉफिट भनेर त्यो टर्म आयो। र कम्पेन्सेसन फर इम्प्लोइलाई कम्पेन्सेसनसँग सम्बन्धित कम्पेन्सेसन पनि दिनु पर्यो है। अब नेट इन्डाइरेक्ट ट्याक्सेस पनि जोडिने भयो। नेट इन्डाइरेक्ट ट्याक्सेस किन जोडियो भन्दाखेरि जीडीपी एट एमपी मा चाहिँ हामीले जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्दैछौं, मार्केट प्राइसमा भने चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स र डिप्रिसिएसन दुईटा जोड्नु पर्ने हुन्छ। अगाडि हामीले यहाँ हेरौं जीडीपी एट एमपी है, सरी यसमा हैन, यो जीडीपी एट एमपी भनेको त जीडीपी एट एफसी हो नि त। जीडीपी एट एफसी र नेट इन्डाइरेक्ट ट्याक्स जोडेको हो है। जीडीपी एट एमपी भनेको जीडीपी एट एफसी र नेट इन्डाइरेक्ट ट्याक्सेस जोडिएको हो। अब जीडीपी एट एफसी मा डिप्रिसिएसन मैले यहाँ लेखेछु, यो डिप्रिसिएसन यहाँ माथि नै पनि हुन्छ है। डिप्रिसिएसन भनेको चाहिँ हाम्रो जीडीपी एट एमपी मा
वेजेस स्यालेरी रेन्ट इन्ट्रेस्ट प्रॉफिट डिप्रिसिएसन यो माथि आउने हो अनि कम्पेन्सेसन अफ इम्प्लोइ पनि आउँछ जीडीपी एट एमपी भन्नेमा है कम्पेन्सेसन अफ इम्प्लोइ पनि आउँछ यो नेट इन्डाइरेक्ट ट्याक्स किन आयो भन्दाखेरि जीडीपी एट एफसी भनेको चाहिँ यो सबै सम हो र त्यसमा एफसी बाट मार्केट प्राइसमा लानको लागि अगाडि डिस्कस गरे जस्तै एफसी फ्याक्टर कस्टबाट मार्केट प्राइसमा लानको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोडिने गर्छ है त्यसकारणले जीडीपी एट एमपी को फर्मुला के हुन गयो त भन्दा रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस कम्पेन्सेसन अफ इम्प्लोइ प्लस नेट इन्डाइरेक्ट ट्याक्स प्लस डिप्रिसिएसन यो डिप्रिसिएसनलाई तपाईहरुले रेट इन्ट्रेस्ट प्रॉफिट अनि डिप्रिसिएसन लेखेर पनि गर्न सक्नुहुन्छ यो यताउता हुँदाखेरि केही फरक पर्दैन है जे होस् यहाँ आउने आइटम चाहिँ छुटाउनु भएन अब त्यति भइसकिसकेपछि अब जीएनपी एट एमपी अब जीएनपी एट एमपी चाहिँ कसरी निकाल्ने भन्दाखेरि एमपी सेम छ तर जीडीपी बाट जीएनपी लानु पर्यो है डोमेस्टिक बाट नेशनलमा लानु पर्यो भने के गर्ने भनेको छ भने अगाडि नै नेट फ्याक्टर इन्कम फ्रम एब्रोड लाई चाहिँ जोड दिने किनभने डोमेस्टिकमा चाहिँ त्यो नेट फ्याक्टर इन्कम फ्रम एब्रोड हुँदैन र जुन अब त्यो डोमेस्टिक नेशनल हुँदैछ भने चाहिँ बाहिरबाट आएको विदेशबाट प्राप्त खुस साधन आम्दानी जोडिने भएकोले जीएनपी एमपी भनेको जीडीपी एमपीमा एमपी बाट जीएनपी एमपी लानको लागि चाहिँ जीडीपी एमपीमा एनएफआई जोड दिने है त्यति भइसकेपछि हाम्रो जीएनपी एमपी आउँछ अब एनएनपी एमपी कसरी निकाल्ने भन्दा यहाँ एमपी सेम छ जीएनपी र एनएनपी है जीएनपी भनेको ग्रस नेशनल प्रोडक्ट र एनएनपी भनेको नेट नेशनल प्रोडक्ट ग्रसबाट नेटमा लानको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि ठुलोबाट सानो डिप्रिसिएसन घटाउने है त अब ग्रसबाट नेशनलमा लानको लागि चाहिँ सानोबाट ठुलोमा लानको लागि चाहिँ ग्रस भनेको सानो अब नेशनल भनेको राष्ट्रव्यापीमा लानको लागि डिप्रिसिएसन घटाइदिने है अब यति गर्दाखेरि हाम्रो एनएनपी एमपी आउँछ अब हामीलाई त नेशनल इन्कम भनेको त एनएनपी एफसी भनेर अगाडि पनि डिस्कस गरिसकिया छ त्यसकारणले एनएनपी एफसी चाहिँ नेशनल इन्कम हो भनेपछि एनएनपी एफसी चाहिँ के हुने भयो भन्दाखेरि एनएनपी एमपी छ अब एमपी बाट एफसी मा लानको लागि चाहिँ के गर्ने भन्दा नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउने अघि एफसी बाट एमपी मा लान चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोडिन्थ्यो है एफसी बाट एमपी मा लान अघि जीडीपी एट एफसी मा एफसी लाई जीडीपी एट एमपी बनाउनको लागि यहाँ नेट इन्डाइरेक्ट ट्याक्स जोडिएको छ त्यसै गरेर हाम्रो एनएनपी एट एफसी लाई एमपी लाई चाहिँ एनएनपी एट एफसी मा लानको लागि चाहिँ अघि यहाँ जोडियो एफसी बाट एमपी भनेको सानोबाट ठुलोमा जाँदा अब ठुलोबाट सानोमा जाँदाखेरि चाहिँ हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउँछौँ है अब त्यति गरेर हाम्रो एनएनपी एट एफसी भन्नु नै नेशनल इन्कम हो अब नेशनल इन्कम आइसक्यो अब त्यो यहाँनिर जुन इन्डाइरेक्ट ट्याक्सको कुरा गरेको छ नेट इन्डाइरेक्ट ट्याक्स हो त्यो नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि जम्मा इन्डाइरेक्ट ट्याक्स कहिलेकाहीँ क्वेसनमा दिएको हुन्छ है जम्मा इन्डाइरेक्ट ट्याक्स टोटल इन्डाइरेक्ट ट्याक्समा अब त्यो क्वेसनमा चाहिँ सब्सिडिजहरू दिएको छ भने त्यो सब्सिडिज चाहिँ घटाउनु पर्छ यति गर्दाखेरि हाम्रो नेट इन्डाइरेक्ट ट्याक्स आउँछ कहिलेकाहीँ नेट इन्डाइरेक्ट ट्याक्स नै भनेर दिएको हुन्छ क्वेसनमा र कहिलेकाहीँ चाहिँ इन्डाइरेक्ट ट्याक्स र त्योसँग सम्बन्धित सब्सिडिज भनेर दिएको हुन्छ त्यस्तो बेलामा चाहिँ इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडिज घटाउनु पर्ने हुन्छ है अब हाम्रो इन्कम मेथडमा यति नै हो है अब हामी एक्सपेन्डिचर मेथडमा जान्छौँ एक्सपेन्डिचर मेथडमा जाउँ अब एक्सपेन्डिचर मेथडमा जानुभन्दा पहिला यो डिप्रिसिएसन भन्ने टर्म चाहिँ हामीलाई कहिलेकाहीँ सिधै डिप्रिसिएसन भनेर दियो त्यो बेला त हामी डिप्रिसिएसनै भनेर लेखिहाल्छौँ है तर कहिलेकाहीँ हामीलाई झुक्याउने कुरा चाहिँ के छ भन्दाखेरि यो डिप्रिसिएसनलाई अर्कै नामले पनि दिन्छ क्या जस्तो कि क्यापिटल कन्जम्सन अलाउन्स कन्जम्सन अफ फिक्स क्यापिटल यसरी दियो भने पनि हामी अब डिप्रिसिएसन होइन जस्तो लाग्छ नि त त्यसकारण हामी यो इन्क्लुड नगर्न सक्छौँ त्यसकारण नझुक्किनु होला डिप्रिसिएसन भनेर कहिलेकाहीँ दिन्छ कहिलेकाहीँ क्यापिटल कन्जम्सन अलाउन्स भनेर दिन्छ कहिलेकाहीँ चाहिँ कन्जम्सन अफ फिक्स क्यापिटल भनेर पनि दिँदो रहेछ यो तीनटै भनेको कुरा डिप्रिसिएसनै हो भन्ने बुझ्नु पर्यो डिप्रिसिएसनै भनेर दियो कि त क्यापिटल कन्जम्सन अलाउन्स अथवा कन्जम्सन अफ फिक्स क्यापिटल भनेर दियो भने चाहिँ हाम्रो यो चाहिँ पैसा डिप्रिसिएसनको रहेछ है भन्ने बुझ्नु पर्यो अब हामी एक्सपेन्डिचर मेथडमा जाउँ अघि हामीले इन्कम मेथडमा गयौँ इन्कमसँग सम्बन्धित भएर गरेको थियौँ यहाँनिर डिभिडेन्ड अनडिस्ट्रिब्युटेड प्रॉफिट इन्कम सबै इन्कमसँग सम्बन्धित रेन्ट इन्ट्रेस्टहरू है अब यतापट्टि एक्सपेन्डिचरमा आएपछि चाहिँ हामी सबै इन्फर्मेसन एक्सपेन्डिचरको मात्रै हेर्छौँ एक्सपेन्डिचर मेथड चाहिँ सजिलो छ किनभने एक्सपेन्डिचर मेथड र इन्कम मेथड छुट्याएर क्वेसनले यदि दिन्छ भने हामीलाई यो टर्महरू सबै दिएको हुन्छ
प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर दिएको हुन्छ अनि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन अनि गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर योसँग रिलेटेड चाहिँ ठ्याक्कै एउटा फ्याक्ट दिएको हुन्छ हामीले कुनै प्रोसेसमा लगेर कुनै फर्मुला लाएर यी क्वेसनहरू निकाल्नु पर्दैन यी टर्महरू निकाल्नु पर्दैन सिधै क्वेसनमै दिएको हुन्छ है अब जीडीपी एट एमपी एक्सपेन्डिचर मेथडमा चाहिँ कसरी निकालिन्छ भन्दाखेरि प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर व्यक्तिगत अन्तिम उपभोग खर्च है व्यक्तिगत अन्तिम उपभोग खर्च प्लस ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन भनेको कुल ग्राहस्थ पुँजी निर्माण संरचना है कुल ग्राहस्थ पुँजी संरचना प्लस गभर्नमेन्ट फाइनेन्सियल कन्जम्सन एक्सपेन्डिचर भनेको सरकारी वित्त उपभोग खर्च र नेट एक्सपोर्ट यति हुन्छ तर अब यहाँनिर सिधै यिनीहरू टर्म दिन्छ सिधै प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर अथवा फाइनल कन्जम्सन एक्सपेन्डिचर भनिदिन्छ अनि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन यसमा चाहिँ झुकिन्छ यसमा चाहिँ डिप्रिसिएसन इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा आउँछ है अब यदि हामीलाई क्वेसनमा नेट डोमेस्टिक यो ग्रसको ठाउँमा नेट डोमेस्टिक क्यापिटल फर्मेसन भनेर दियो भने चाहिँ हामी नेटलाई ग्रसमा लानको लागि डिप्रिसिएसन जोड्छौँ किन भन्दाखेरि अगाडि पनि त हामी ग्रसलाई नेटमा लानको लागि डिप्रिसिएसन घटाउँथ्यौं है ग्रसबाट नेटमा लानको लागि चाहिँ हामी डिप्रिसिएसन घटाउँथ्यौं तर यहाँ चाहिँ केस कस्तो छ भन्दाखेरि नेट दिएर ग्रसमा लानुपर्ने हुन्छ नेट दिएर ग्रसमा लानु पर्दाखेरि चाहिँ हामी डिप्रिसिएसन घटाउनुको सट्टा जोड्छौं है यति फरक हो यहाँनिर ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन दिएन भने चाहिँ हामी नेट दिएको हुन्छ नेटमा चाहिँ डिप्रिसिएसन जोड्छौं डिप्रिसिएसनलाई चाहिँ यो तीनटा नाम है डिप्रिसिएसन नै मात्रै भनौं कि त क्यापिटल कन्जम्सन अलाउन्स भन्छ कि कन्जम्सन अफ फिक्स क्यापिटल यसरी नाम फरक नामले दिएको पनि हुन सक्छ त्यो फरक नामलाई पनि हामीले इन्क्लुड गरेर डिप्रिसिएसन यहाँ जोड्नुपर्छ नेट दिएको केसमा ग्रस दियो भने त हामी ग्रस नै लेखिहाल्छौँ है अब गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर यानी कि सरकारी अन्तिम उपभोग खर्च यो खर्च पनि क्वेसनले सममा दिएको हुन्छ भनेको गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेरै क्वेसनमा दिएको हुन्छ अब नेट एक्सपोर्ट यो नेट एक्सपोर्ट भनेको चाहिँ खुद निर्यात चाहिँ कसरी निकाल्ने भन्दाखेरि एक्सपोर्ट माइनस इम्पोर्ट गरेर है एक्सपोर्ट माइनस इम्पोर्ट गरेर हामीले कति एक्सपोर्ट गर्यौं यानी कि हामीले कति बेच्यौं विदेशतिर लगेर र विदेशतिरबाट चाहिँ हामीले कति ल्यायौं त्यसको चाहिँ एक्सपोर्टमा इम्पोर्ट घटाइसकेपछि नेट एक्सपोर्ट आउँछ यो चाहिँ कहिलेकाहीँ माइनसमा पनि आएको हुन्छ यानी कि हामीले आयात चाहिँ बढी गरेको छौं इम्पोर्ट चाहिँ बढी गरेको छौं एक्सपोर्ट चाहिँ कम्ती गरेको छौं भने माइनसमा आयो है कहिलेकाहीँ चाहिँ हामीले एक्सपोर्टै बढी गरेर इम्पोर्ट कम गरेको हुन्छौं तर हाम्रो देशको केसमा चाहिँ अब क्वेसनले चाहिँ जस्तो दियोस् तर हाम्रो देशको यसरी इकोनोमीको केसमा हेर्दाखेरि चाहिँ हाम्रो एक्सपोर्ट कम र इम्पोर्ट बढी भइरहेको हुन्छ है रियल वर्ल्डमा चाहिँ अब क्वेसनमा त हामीलाई एक्सपोर्ट बढी र इम्पोर्ट कम भनेर पनि दिएको हुन सक्छ यो चाहिँ ख्याल गर्नुपर्छ यो नेट एक्सपोर्ट कहिलेकाहीँ सिधै दिएको हुन्छ कहिलेकाहीँ चाहिँ इम्पोर्ट र एक्सपोर्ट दिएको हुन्छ त्यसबाट निकाल्नु पर्यो र झुकिने भनेको ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन यदि ग्रस डोमेस्टिक दियो भने ग्रस डोमेस्टिक नै राखिदिने यदि नेट डोमेस्टिक क्यापिटल फर्मेसन भनेर दिएको छ भने चाहिँ हामी त्यो नेटलाई ग्रसमा लानको लागि डिप्रिसिएसन जोड्ने है डिप्रिसिएसनलाई यो तीनटा नामले चिनिन्छ अब यति भएपछि हाम्रो एक्सपेन्डिचर मेथडबाट पनि सक्यो अब यति जीडीपी एट एमपी निकालिसकेपछि त अब अरु प्रोसेस चाहिँ सेम है जीडीपी एट एमपी बाट जीएनपी एमपी गर्नको लागि त्यही मासतिर जीडीपी एट एमपी आकै हुन्छ उता एक्सपेन्डिचर मेथडमा पनि त्यसमा एनएफआईए जोड्दिने अनि एनएनपी एमपी निकाल्नको लागि फेरि जीएनपी बाट एनएनपी मा जानुपर्ने छ त्यसकारणले ग्रसबाट नेटमा जानको लागि डिप्रिसिएसन घट्यो अनि एनएनपी एमपी बाट एनएनपी एफसी मा जाँदैछौं भने यो ठुलोबाट सानोमा जाँदाखेरि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्सेस घट्यो है एनएनपी एमपी बाट चाहिँ एमपी भनेको त ठुलो भनेको मार्केट प्राइस र फ्याक्टर कस्टमा चाहिँ छ भने यदि मार्केट प्राइसबाट फ्याक्टर कस्टमा जाँदैछौं भने हामी नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउँछौं एनएनपी एफसी भनेकै हाम्रो एनआई हो है त यति गरेपछि हाम्रो यो इन्कम एक्सपेन्डिचर मेथड पनि सक्यो अब हामीलाई 2 मार्क्समा है भेरी सर्ट एन्सर क्वेसनमा कहिलेकाहीँ सोधिहाल्ने यो नेशनल इन्कम एकाउन्टिङबाट यदि 2 मार्क्सको क्वेसन आउँछ भने हामीलाई कि त रियल जीडीपी कि जीडीपी डिफ्लेटर अथवा अब लङ क्वेसनमै पनि कहिलेकाहीँ आउन सक्छ यो तीनटा निकाल्नु भनेर टेबल दिएर त्यो टेबल कम्प्लिट गर भनेर आउन सक्छ तर त्यो चाहिँ पुरानो सालमा अथवा प्र्याक्टिस क्वेसनमा मात्रै हालिदिएको छ हाम्रो सेटहरुमा पनि त्यसकारणले यो नआउला भर्सक यदि आइहाल्यो भने पनि हाम्रो फर्मुला यही नै हो यो फर्मुला लाएर हामी क्याल्कुलेसन गर्न सक्छौं तर मेनली आउने भनेको हाम्रो यो जीडीपी रियल जीडीपी र जीडीपी डिफ्लेटर चाहिँ हाम्रो कहिलेकाहीँ
2 मार्क्समा आइदिन सक्छ है। त्यसकारणले हामी रियल जीडीपी को फर्मुला हेरौँ। रियल जीडीपी भनेको चाहिँ के हो त भन्दाखेरि पहिला कुनै एउटा बेस इयरलाई लिएर है, कुनै एउटा बेस इयरलाई लिएर यानि कि आधार वर्षलाई लिएर त्यसको बजार मूल्यमा मापन गरिन्छ भने कुल राष्ट्र उत्पादन चाहिँ कुनै एउटा बेस इयरलाई लिएर मापन गरिन्छ भने चाहिँ त्यसलाई हामी रियल जीडीपी भन्छौँ है। रियल जीडीपी भनेको चाहिँ कस्तो रहेछ भन्दा पनि कुनै पनि वर्षलाई एउटा निश्चित वर्ष मानिलियौँ कि हामीले चाहिँ 2018 लाई लिएर त्यसको मार्केट प्राइसलाई लिएर 2018 सालको मार्केट प्राइसलाई लिएर चाहिँ हामीले आजको जीडीपी क्याल्कुलेसन गर्दैछौँ भने त्यो चाहिँ हाम्रो रियल जीडीपी हुन जान्छ है। अब त्यो रियल जीडीपी को फर्मुला चाहिँ नोमिनल जीडीपी डिभाइड बाइ जीडीपी डिफ्लेटर इन्टु 100%। अब नोमिनल जीडीपी भनेको चाहिँ के हो त भन्दाखेरि जुन अहिले भइरहेको छ नि चालु वर्ष, यानि कि अहिले त 2022 चल्दैछ, अब यो 2022 सालको चाहिँ बजार मूल्य हुन्छ नि मार्केट प्राइस, त्यसको आधारमा मापन गरिएको कुल ग्राहस्थ उत्पादन यानि कि जीडीपी चाहिँ हाम्रो नोमिनल जीडीपी हो है। रियल जीडीपी भनेको चाहिँ कुनै बेस इयरलाई मानेर बेस इयरको बजार मूल्यलाई मानेर निकालिएको जीडीपी, र हाम्रो नोमिनल जीडीपी भनेको चाहिँ अहिलेको करेन्ट भनेको वर्तमान बजार मूल्यमा मापन गरिएको कुल ग्राहस्थ उत्पादन चाहिँ हाम्रो नोमिनल जीडीपी भयो। अनि जीडीपी डिफ्लेटर भनेको चाहिँ कस्तो हो भन्दाखेरि आधार वर्षको तुलनामा चालु वर्षमा भनेको आधार वर्ष भनेको रियल जीडीपी को तुलनामा चालु वर्ष भनेको त नोमिनल जीडीपी भनेको छ नि त अघि नै, यसलाई चाहिँ बेस इयरमा मानेर जीडीपी निकाल्छौँ, यसको चाहिँ करेन्ट इयरको जीडीपी निकाल्छौँ भनेपछि आधार वर्षको तुलनामा, आधार वर्ष भनेको बेस वर्षको तुलनामा यो नयाँ करेन्ट इयरको परिवर्तन आउँछ मूल्य स्तरमा है। करेन्ट परिवर्तन हुन गएको मूल्य स्तरमा मापन गर्ने विधि भनेको आधार वर्षको तुलनामा चालु वर्षमा परिवर्तन हुन आएको भनेको यसमा यसको सट्टा यसभन्दा यसमा चाहिँ कतिले परिवर्तन आयो भनेर मापन गर्छौँ मूल्य स्तर भनेपछि त्यो भनेको जीडीपी डिफ्लेटर हो है। जीडीपी डिफ्लेटर हो। अब जीडीपी डिफ्लेटरको पनि फर्मुला भनेको नोमिनल जीडीपी डिभाइड बाइ रियल जीडीपी इन्टु 100 भइहाल्यो। अब हामीलाई चाहिँ निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ रियल जीडीपी भनेर, अनि जीडीपी डिफ्लेटर पनि नदिकन गऱ्यो भने चाहिँ हामीलाई रियल जीडीपी चाहिँ दिन्छ अनि जीडीपी डिफ्लेटर निकाल भन्छ। अनि जीडीपी डिफ्लेटर चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि नोमिनल जीडीपी डिभाइड बाइ रियल जीडीपी। नोमिनल जीडीपी भनेको अहिलेको करेन्ट इयरको मार्केट प्राइससँग रिलेटेड भएर हामी जीडीपी निकाल्छौँ भने नोमिनल जीडीपी, र रियल जीडीपी भनेको चाहिँ कुनै एउटा निश्चित मानिलियौँ अब अघिको उदाहरण अनुसार 2019 साललाई चाहिँ हामीले बेस इयर मानेर आजको कुल ग्राहस्थ उत्पादन यानि कि जीडीपी क्याल्कुलेसन गर्दैछौँ भने चाहिँ हाम्रो त्यो रियल जीडीपी भयो है। अनि इन्टु 100 गर्दाखेरि हाम्रो रियल जीडीपी निक्लिन्छ। नोमिनल जीडीपी डिभाइड बाइ जीडीपी डिफ्लेटर इन्टु 100% गर्ने रियल जीडीपी, र जीडीपी डिफ्लेटर निकाल्नको लागि चाहिँ यसैलाई अब यो क्रस मल्टिप्लाई गरेर हाम्रो यो फर्मुला बनिएको। जीडीपी डिफ्लेटर यो उता जाँदाखेरि क्रस हुँदाखेरि यसको नोमिनल जीडीपी नै हुन्छ, नोमिनल जीडीपी डिभाइड बाइ यो उता जान्छ यो यता आउँछ, रियल जीडीपी तल हुन्छ इन्टु 100% है। यति गर्दाखेरि हाम्रो जीडीपी डिफ्लेटर पनि आयो। अब रेट अफ इन्फ्लेसन कहिलेकाहीँ सोध्छ, रेट अफ इन्फ्लेसन, यो रेट अफ इन्फ्लेसन चाहिँ मूल्य स्तरमा अथवा मुद्रास्फीतिको दर चाहिँ कति छ भनेर पत्ता लगाउनको लागि रेट अफ इन्फ्लेसनको फर्मुला लगाउने गरिन्छ। कहिलेकाहीँ क्वेसनमा सोध्छ। अब त्यो सोध्यो भने हामीलाई के गर्ने भन्दा चेन्ज इन जीडीपी डिफ्लेटर, जीडीपी डिफ्लेटरमा भएको परिवर्तन दुईटा वर्ष दिएको हुन्छ, त्यस्तो केसमा यो वर्ष र यो वर्षमा कतिले परिवर्तन आयो भनेर त हामीलाई यदि परिवर्तन कम्प्यारिजन गर्नु छ भने त दुईटा इयर त दिनै पर्छ अथवा दुईटा वस्तु त दिनै पर्छ। त्यसकारण दुईटा इयर दिएको हुन्छ, त्यो दुईटा इयरमा भएको चेन्ज सुरुमा भएको र अन्तिममा भएकोमा दुईटामा कस्तो चेन्ज आएको छ, चेन्ज इन जीडीपी डिफ्लेटर डिभाइड बाइ जीडीपी डिफ्लेटर अफ प्रिभियस इयर भनेको पुरानो वर्षको जीडीपी डिफ्लेटर चाहिँ कति छ इन्टु 100। अब यसलाई चाहिँ कसरी पनि लेख्न सक्छौँ भने हामी न्यू माइनस ओल्ड डिभाइडेड बाइ ओल्ड है इन्टु 100 भनेको नयाँ अहिलेको सालमा कति छ माइनस पुरानो सालमा कति थियो है भनेको मानिलियौँ कि हामी 2021 र 22 लाई मानेर चाहिँ हामीले रेट अफ इन्फ्लेसन निकाल्दैछौँ भने 2022 माइनस 2021 डिभाइड बाइ 2021 इन्टु 100 गर्ने हो क्या है। यति गरेपछि हाम्रो रेट अफ इन्फ्लेसन पनि आउँछ। र हाम्रो यो च्याप्टर 2 इकोनोमिक्स सब्जेक्टको बीबीएस सेकेन्ड इयरको इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 यानि कि नेसनल इन्कम एकाउन्टिङ
राष्ट्रिय आम्दानीको लेखाविधि अन्तर्गत हामीलाई इक्जाममा सोध्ने प्रब्लमसँग सम्बन्धित फर्मुलाहरू यति नै हो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि आफ्नो साथीहरुलाई शेयर पनि गरिदिनु होला। अब हामी नेक्स्ट क्लासमा योसँग सम्बन्धित भएर क्वेशन लिएर उपस्थित हुनेछौं र त्यसको सोलुसन पनि गर्नेछौं। च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब अनि शेयर गरिदिनु होला र हाम्रो प्रतीक्षामा रहनु होला। हामी छिटै नै अरु भिडियो पनि बीबीएस सेकेन्ड इयरका, फर्स्ट इयरका, 12 का, 11 का भिडियोहरु पनि लिएर आउनेछौं। अहिले समय कार्यव्यस्तताको कारणले अरु भिडियो हाल्न पाएको छैन। अहिले बीबीएस सेकेन्ड इयरको भिडियो दिनमा एउटा लगभग हालिँदैछ है त। पछि हामी अलि छिटो रेगुलर गर्नेछौं। आजलाई यति नै गरौँ। धन्यवाद।